खै म त आफै पनि केटा जस्तै छु चार वर्ष भइसक्यो गर्नुहुन्छ नि पनि लाग्न आल्टो के रे अब ढिलो आउँछ कडा हुन्छ मनै पर्दैन मनै पर्दैन जिन्दगीमा कोहीसँग माया गर्नु भएन थियो तर सबैले धोका दियो नि त्यो जे भयो राम्रै भयो मेरो लागि म चाहिँ त्यसरी लिन्छु पोजिटिभली के हुँदो रहेछ है बिचमा त धेरै निराश पनि हुन्थेँ म होइन छोडौँ कि क्या हो अब म गर्दै गर्दिनँ यो काम होइन धेरै कुराहरूमा बाधा फ्रस्ट्रेसन पनि हुनुभयो डिप्रेसनसम्म भएको छु म फ्रस्ट्रेसन भएर डिप्रेसनसम्म पुग्नुभयो डिप्रेसनमा पनि पुगेको छु किनभने अब सबै कुरा अब फाइनेन्सियली होइन अब फाइनेन्स भने एकदम म विक थिएँ होइन अनि त्यो कारणले गर्दा पनि म धेरै टेन्सन हुन्थ्यो मलाई चाहिँ डिप्रेसन हुन्थ्यो त्यो कारणले नमस्कार आदरणीय दर्शक महानुभावहरू यति बेला तपाईँले स्क्रिनमा देखिरहनु भएको छ चर्चित सङ्गीतकार तथा कलाकार सुहाङ लिम्बू र यता चर्चित गायिका र उहाँ मोडलिङ पनि गर्नुहुन्छ आशा लिम्बू दुवैजनाले कार्यक्रममा स्वागत छ धन्यवाद थ्याङ्क यू के छ आशाजी कहाँ हराउनु भयो तपाईँ त ठिकै छु हराएको छुइनँ भनौँ काम गरिरहेको छु भित्रभित्र मिडियामा चाहिँ आएको छैन कस्तो भित्रको काम कस्तो हुन्छ भित्र मतलब काम चाहिँ गरिरहेको छु सिङ्गिङहरू गरिरहेको छु अहिले सिङ्गिङ गरिरहेको छु अनि मिडियामा चाहिँ गएको छुइनँ अहिले त्यही भएर त्यसलाई चाहिँ भित्रको काम भनिन्छ भनौँ मिडियाले नदेखेको अनि अब अरूले नजानेको कुरा भनेपछि भित्रै भनौँ न के छ तपाईँको मेरो ठिकै छ भन्नु पऱ्यो सर के गर्दै हुनुहुन्छ के ल्याउँदै हुनुहुन्छ अहिले अहिले अब हालचालै चाहिँ आधा लभ भन्ने फिल्म गरेको छु होइन इन्द्रजी विशा सरको डिरेक्सन त्यही हो अहिलेलाई चाहिँ अनि त्यस पछाडि अब गीतहरू छ एक दुईवटा कस्तो छ यो आधा लभ के छ कस्तो भयो एक्सपिरियन्स सर मलाई चाहिँ एकदमै अब यो अहिलेलाई जस्तो घटिरहेछ घटना होइन अहिलेको कथावस्तु समसामयिकको सो सबैले मन पराउनुहुन्छ जस्तो लाग्छ अब जतिसम्म सबैले कोसिस गरेका छौँ राम्रै गर्ने होइन त्यही भन्न चाहन्छु म थोरै छु आधा लभमा थोरै छु आधै लभ छ मेरो एकदम सर्टकट जिन्दगीमा कहिले तपाईँको पुरा लभ हुन्छ कि छैन मेरो थाहै छैन अनि यो लभको बारेमा नसोध्नु मलाई इरिटेट लाग्छ किन लभदेखि त्यति घृणा किन मनै पर्दैन मनै पर्दैन जिन्दगीमा कोहीसँग माया गर्नु भएन थियो तर सबैले धोका दियो नि आधा लभ त्यसलाई भन्छ आधा लभ मेरो त्यो मेरो स्टोरीसँग चाहिँ मेल खायो यो क्याप्सन चाहिँ धोका दिनेहरूलाई के भन्न चाहनुहुन्छ आज ओके भन्नु हो केही भन्दिनँ धन्यवाद होला नि ला दाइको छेउमा ठिक छ केही छैन भएकै कुरो होइन बाउ माइतीलाई नसुनाए पनि त हुँदैन होइन वर्षक थाहा नभएको राम्रो बिचमा तपाईँहरू सुरुमा चाहिँ तपाईँहरूसँगै काम गर्नुभएको थियो सँगै पनि आउनुभएको थियो होइन म्युजिक क्षेत्रमा फेरि पछाडि तपाईँहरू एकाएक दुईजना बिचमा चाहिँ मिसअन्डरस्ट्यान्डिङ जस्तो पनि देखियो अलिकति डिस्टान्ट बढेको जस्तो पनि देखियो खास कुरा के थियो खोइ यो चाहिँ मलाई थाहा छैन बहिनीलाई सोध्नु नि यस्तो भयो अब दाइले नै मलाई म्युजिक क्षेत्रमा ल्याउनु भयो त्यसको लागि चाहिँ दाइलाई धेरै धन्यवाद दिन चाहन्छु आभारी छु खुसी छु म होइन किनभने यो बाटो है भनेर देखाउने काम चाहिँ उहाँले गर्नुभएको थियो मलाई फर्स्टमा अनि त्यस पछाडि अब दाई व्यस्त हुनुभयो मैले पनि अब दाइले देखाएको बाटोमा होइन हिँड्दै गर्दा अब हामी अलिकति टाढा भएको मात्रै हो बिचमा हाम्रो त्यस्तो झगडा होइन नराम्रो या त्यहाँ केही पनि भएको होइन खास चाहिँ खास असली स्टुडेन्ट चाहिँ ऊ हो क्या बाटो जस्तो मैले देखाइदिइसकेपछि उसले आफै म हिँड्नुपर्छ भन्ने चाहिँ उसको सोचाइ हो त्यो राम्रो हो मलाई यहाँ ल्याइसके पछाडि हामीले अझ पनि अहिलेसम्म होइन एउटा काम गरेको छैनौँ तर त्यो बाटोमा त्यो ट्र्याकमा चाहिँ छु म गरिरहेको छु काम गरिरहेको छु लड्दै पढ्दै उठ्दै होइन आज धेरै पछि सम्झि एउटा जे अब सानो भए पनि अब आधा लभमा स्क्रिन सेयर गर्नु पाइयो एकदमै खुसी छु र यो यस्तो हुँदो रहेछ अब जस्तै दाइले मलाई बाटो देखाउनु भयो हामी छुट्यौँ होइन हामी आफ्नो आफ्नो तरिकाले काम गऱ्यौँ तर फिल्ड एउटै थियो नि त होइन
कहाँनिर मिसअन्डरस्ट्यान्डिङ भएर चाहिँ तपाईँ बाटो अलग मर्नुभयो, उहाँ बाटो अलग भयो, अथवा कहाँनिर चाहिँ बाटो छुट्यो? कस्तो थियो भने मलाई दाइले ल्याउनु भयो होइन, म यहाँ आइसके पछाडि दाईको एकदमै प्रोग्राम हुन्थ्यो क्या, मनिष र दाईको चाहिँ एकदमै धेरै प्रोग्राम हुन्थ्यो, अनि दाई र मनिष हिँडेको हिँडेकै गर्थ्यो, अनि त्यस पछाडि म चाहिँ मेरो साथीकोमा गएर मैले काम गर्न थालेँ, मेरो बहिनीकोमा बसेर काम गर्न थालेँ। अब सङ्गीतकै काम कि अरू जब गर्नु? सङ्गीतकै काम गरेँ, सङ्गीतको काम गर्दा गर्दै अब जर्नलिजममा युट्युबमा पनि काम गर्न थालेँ। पछाडि हुँदा जर्नलिजममा काम गर्दा गर्दै लकडाउन भयो, लकडाउन पछाडि फेरि मैले के गरेँ भने यता एक्टिङमा पनि हात हालेर अहिले गरिरहेको छु जताततै। भन्छ केही गुनासो रह्यो उहाँसँग? दादा र मेरो त गुनासो छैन, म एकदम खुसी छु। अनि दादाले चाहिँ अब मलाई यो ठाउँमा ल्याउनु भयो, यो ठाउँ देखाउनु भयो होइन, यो संसार चाहिँ अब दाइले चाहिँ बाटो दिनुभयो, बाँकी कुरा म आफैले गर्दै गएँ। तर देख्नेले त, बाहिर सुन्ने जान्नेले त केही गुनासो रहेर धेरै धेरै गुनासोहरू आउँथ्यो, धेरै गुनासोहरू आउँथ्यो, यस्तो उस्तो के यताउता हुन्थ्यो, तर भन्थ्यो पनि होइन। तर अब वास्तविक त्यो थिएन, दाई र मेरो चाहिँ एकदमै राम्रो सम्बन्ध हुँदाहुँदै पनि अब काम चाहिँ आफै गर्ने हुँदा टाढा भएको। त्यस पछाडि अब त्यही हो, अहिले मिल्यौँ फेरि, फेरि काम गर्छौँ, अब फेरि बिचमा अब फेरि हराउँछौँ कि हराउँदैन होला अब त, किनभने फेरि एउटै हो, भेटिन्छ नि त बिचमा। को बैगुनी, तपाईँ बैगुनी कि उहाँ बैगुनी? मेरो लागि चाहिँ होइन, म त एकदमै खुसी छु किनभने फर्स्टमा होइन यो ठाउँमा ल्याउने नै दाई हो होइन, अनि मैले त उहाँलाई नराम्रो भन्ने त कुनै केही नै छैन क्या, ठाउँै छैन मैले नराम्रो भन्ने, कसरी भन्ने दाईलाई यो ठाउँ चिनाएर होइन। यो ठाउँमा आइसकेपछि अब दाईले मलाई त्यही ठाउँमा लानै पर्छ, गीत गाउनै लाउनु पर्छ भन्ने होइन नि त होइन, तर यो बाटो हो, यहाँबाट हिँड्यो भने चाहिँ यस्तो हुन्छ यस्तो हुन्छ भनेर बाटो देखाइसकेपछि त्यो हिँड्नु चाहिँ मेरो कर्तव्य थियो नि त, त्यो मैले गरेँ। उहाँसँग अलिकति डिस्टान्स बढेपछि तपाईँले गीतहरू पनि ल्याउनु भयो? गरेँ दाई बिना नै गरेँ होइन। र कतिको मिस गर्नुभयो गीत गरिरहँदाखेरि उहाँलाई? सुरु सुरुमा त धेरै गर्थेँ किनभने अब मलाई थाहा हुँदैन थियो नि त होइन, ठाउँ मेन मलाई ठाउँ थाहा हुँदैन थियो, म मान्छे चिन्दिनँ थिएँ, अनि अब सबै कुरा पोजिटिभ मात्रै हुन्छ भन्ने हुँदैन यो फिल्डमा होइन, नेगेटिभहरू पनि थियो, त्यस्तो कुराहरूमा चाहिँ मैले धेरै मिस गरेको थिएँ। दाई भएको भए मलाई सजिलो हुन्थ्यो भन्ने चाहिँ लाग्थ्यो, तर यदि दाईले मलाई त्यो गरिदिनु भएको भए फेरि म पर्फेक्ट पनि हुने थिइनँ नि त, दाईकै आश गर्थेँ होला, तर दाईले मलाई अब त्यसरी छोडेपछि चाहिँ मैले आफैले गरेपछि चाहिँ पर्फेक्ट भए जस्तो फिल गर्छु। तपाईँको चाहिँ केही गुनासो छ कि छैन, जस्तै बिचमा आशाजीलाई लिएर आउनुभयो, आशाजीलाई लिएर आउनुभयो, त्यसपछि बिचमा उहाँ अलिकति गुनासो बहिनीसँग भन्दा पनि म आफैसँग चाहिँ छ, किन के उहाँले टाइम टाइम दिन सकिएन, अब घरमै बसेको बसेको भयो होइन, म अब मनिष भएर हामी एक महिनासम्म ल बिचमा कुरा काटेँ ठिकै छ, अनि दाई प्रोग्रामको प्रोग्राम हुनुहुन्थ्यो होइन, अनि म घरमा बसेको बसेकै मैले पर्खेको पर्खेकै भएँ क्या, अन्त अब मैले अहिलेसम्म पनि पर्खेको भए यस्तै अहिलेसम्म त्यत्तिकै हुन्थ्यो होला होइन, तर मैले पर्खिनँ, म आफ्नो बाटो लागेँ, बाटो यो हो यसरी हो भनेर दाईले अब ल्याइसके पछाडि चाहिँ म आफैले गर्न थालेँ क्या, त्यही भएर अब फेरि स्वाङजीको अभाव चाहिँ खड्कियो, त्यो त प्रत्येक उयसमा नि किनभने अब दाई भए मलाई अब कुन ठाउँ हो भन्ने बित्तिकै होइन त्यो ठाउँमा पुर्याउनु हुन्थ्यो, अनि त्यस पछाडि अब मैले केही बोल्नु पर्दैन थियो होइन, दाईले नै बोलिदिइहाल्नु हुन्थ्यो, अब कोसँग कस्तो बोल्ने कस्तो कुरा गर्ने त्यो सबै दाईले सिकाउनु हुन्थ्यो नि त, अनि अब त्यो नहुँदा म बोल्न पनि जान्दिनँ थिएँ, ठाउँ चिन्दिनँ थिएँ, हरेक कुराहरूमा ठक्कर खाँदा चाहिँ दाईको याद आउँथ्यो, धेरै ठक्कर खाइयो नि धेरै, तर त्यो ठक्कर नखाएको भए नि यतिको बोल्ने र यतिको ठाउँ चिन्ने पनि हुने थिइनँ, त्यो जे भयो राम्रै भयो मेरो लागि, म चाहिँ त्यसरी लिन्छु पोजिटिभली। त्यो सही नै पनि हो किनभने एउटा पत्थरलाई होइन एउटा मूर्तिकारले धेरै पटक कुटेर छिनोले काटेर घनले पिटेर
बन्ने मूर्तिलाई चाहिँ सबैले पूजा गर्छ सबैले पूज्छ तर एउटा पत्थरलाई कसैले वास्ता गर्दैन त्यही तपाई मूर्ति बन्नुभयो र बन्ने क्रम पनि अझै जारी पनि छ धेरै कोसिस अब धेरै कम्पिटिसन हैन के हुँदो रहेछ है बीचमा त धेरै निराश पनि हुन्थे म हैन छोडौं कि क्या हो अब म गर्दै गर्दिन यो काम हैन धेरै कुराहरुमा बाधा फ्रस्ट्रेसन पनि हुनुभयो डिप्रेसन सम्म भएको छु म फ्रस्ट्रेसन भएर डिप्रेसन सम्म पुग्नुभयो डिप्रेसन मा पनि पुगेको छु किनभने अब सबै कुरा अब फाइनान्शियली हैन अब फाइनान्स भने एकदम म वीक थिए हैन अनि त्यो कारणले गर्दा पनि म धेरै टेन्सन हुन्थ्यो मलाई चाहिँ डिप्रेसन हुन्थ्यो त्यो कारणले हैन अनि पछाडी अब त्यही हो अब आटेपछि गरिन्छ भन्ने चाहिँ जे गरेर देखाइयो सोचेपछि र लक्ष्य लिएपछि हैन गरिदो रहेछ तपाईले के गुनासो अघि कुरा हुँदै थियो हजुर छैन गुनासो मैले भनिहाले उसले भनिहाले टाइम दिन सकिएन अब हैन अब त्यतिखेर ऊ भगर नयाँ थियो नि त अब प्रोग्रामहरु पनि हामी चाहिँ गीत गर्ने भनेर अब तयार पनि हुँदै थियो म कुदेको कुदेकै भएको कारणले गर्दाखेरि एक हिसाबले उसले साथीकोमा गएर आफ्नो बाटो लियो नि त त्यो पनि राम्रो कुरा हो अब मसँगै बसेको भए पनि मसँगै भएको भए पनि सँगै दाजुबहिनी भएको भए पनि काम चाहिँ हुन्थ्यो तर ढिलो हुन्थ्यो उसले जे होस् गएपछि आफ्नै बाटो आफ्नो तरिकाले गऱ्यो नि त 8 हैन 9 10 देखि गरेको होला मैले म बाहिर आउँदै अनि त्यो मान्छेले जुन जो मान्छेले लो पारेको थियो मलाई हैन अब यसरी नै हैन त्यहाँ भन्छन् त्यसरी म गायिका भएर देखाउँछु एक दिन भनेको थिए हैन मलाई त लो पारेको थियो मलाई इक थियो क्या त्यो कुरा इक थियो म गरेर देखाउँछु एक दिन म गायिका बन्छु हैन तर कसरी बन्ने कहाँ गएर बन्ने के गरेर बन्ने त्यो चाहिँ थाहा थिएन जीरो दाइले चाहिँ भनिराख्नु हुन्थ्यो म तलाई गायिका बनाउँछु भनि राख्नु हुन्थ्यो अनि अन्तिममा दाइबाटै त्यो कुरा पनि पूरा भयो र मैले पनि सिङ्गिङ यात्रालाई हैन अगाडि ल्याए त्यो मान्छेले मेरो कति एउटा मात्र गीत सुन्न पायो क्या त्यतिकै मर्यो त्यो मान्छे यंग उमेरमै मर्यो क्या त्यो यसरी लप्पा गर्ने मान्छे चाहिँ त्यो मान्छे मर्यो म चाहन्थेँ त्यो मान्छे अलिक धेरै बाँचोस् होइन त्यो मान्छेलाई म अझै धेरै सुनाउन पाऊँ होइन अझै धेरै त्यो मान्छे चाहिँ को थियो तपाईँको भूतपूर्व प्रेमी थियो कि अथवा केही थियो खुलाउन मिल्छ कि मिल्दैन साथी थियो अनि अब साथीमा पनि ढाहा गर्ने धेरै मान्छेहरू थियो त्यस्तो मान्छेहरू होइन यसले के गरेर गर्छ कसरी गर्छ होइन यो त यस्तो विक छ होइन अब फाइनेन्सियली विक छ उसको काठमाडौँमा को मान्छे छ होइन यसले के गर्न सक्छ र भन्ने मान्छेहरू थियो क्या त्यतिखेर मलाई तर फाइनली अहिले तिनी जो मान्छेले त्यस्तो भन्यो नि मलाई अब जो मान्छेले चाहिँ मलाई बिल्ला गर्यो त्यतिखेर खिसी गर्यो मलाई नराम्रो भन्यो नि त्यो मान्छेले नै अहिले मलाई चाहिँ तारिफ गर्छ अहिले आशा तिमीले भनेको मात्रै थियौ पुर्यायौ खुसी लाग्छ तिमी अहिले त्यो ठाउँमा छौ होइन त्यो भन्छ नि त अनि जेस खुसी लाग्छ तर जो मान्छेलाई मैले धेरै देखाउनु पर्ने थियो मरौँ मान्छे मलाई अलिक रमाइलो किस्सा याद आयो कि अघि पूर्व प्रेमीको कुरा आइरहेको थियो होइन तर पूर्व प्रेमीले चाहिँ तपाईँको गीतहरू सुन्न पायो नि पक्कै प्रेमी खोइ त्यो कतिले पायो कतिले पाएन थाहा भएन होइन धेरै थियो हुन नि त्यो अब मन पराउने तर खोइ किन हो मलाई धेरैले धोका दिन्छन् मतलब म अलिकति कस्तो खालको छु भने राम्रो गर्दा धेरै राम्रो गर्ने म आफैले पनि राम्रो गर्ने उसको लागि ज्यानै दिने मर्ने खालको सम्भव पनि त्यस्तो हुने अनि जब उसले मन दुखाउँछ अलिकति चिटिङ गर्यो भने त्यो मान्छेलाई भरेदेखि चिन्दिनँ क्या म भरेदेखि चिन्दिनँ ऊ छैन मलाई मतलबै हुँदैन
त्यस्तो खालको त्यो मेरो मन भएर पनि डीप लभमा त्यस्तो हुन्छ र हैन त्यस्तो डीप नभएर नै होला माया त्यतिकै माया त्यति सजिलै भुल्न सकिन्छ हैन त्यो डीप नभएर नै होला मलाई चाहिँ त्यस्तो लाग्छ अनि म त्यो बिर्सेपछि सक्यो के अनि त्यही भएर पनि मलाई छोड्छन् अनि अब त्यस्तै भयो अनि अब मेरो गीतहरू त सुन्नु होला कतिले हैन तर अब मलाई चाहिँ भनेन भनेन अहिलेसम्म बोलेकै छैन कोही पनि मसँग गीतहरू आइसके पछाडि गीतहरू सुनिसके पछाडि त धेरै प्रपोजहरूमा आयो होला होइन प्रपोज त छ कुरै नगरौँ म मनै पर्दैन सुन्नै मन पर्दैन इरिटेट लाग्छ क्या लभ लभ भन्ने बित्तिकै इरिटेट लाग्छ मनै पर्दैन सबै धोकेबाज लाग्छ क्या बकवास धेरैसँग त्यस्तो परेर हो कि धेरैसँग भन्दा पनि एक दुईजनालाई चाहिँ मैले पनि माया गरेको थिएँ तर उनीहरूबाट मैले धोका पाएपछि त मलाई पटक्कै मन पर्दैन पटक्कै नै मन पर्दैन मलाई यतिसम्म कि होइन त्यो मान्छेहरूलाई घृणा गरेको कारणले अरू केटा मान्छे पनि नि घृणा लाग्छ क्या मलाई मेरै बाबा पनि नि मेरो अब बुवासँग पनि रिस उठ्छ क्या क्या छोरा मान्छे चाहिँ भएको होला त्यस्तो हुने क्या त्यो मान्छेहरूको त्यो घृणा त्यो मान्छेहरूलाई मैले धेरै घृणा गरेपछि चाहिँ मेरो बुवा पनि किन भएको होला बुवै नहुनु नि जस्तो केटा मान्छे घृणा लाग्छ छोरी मान्छे भनेको त अब सृष्टिमा हुनै पर्ने हो छोरा मान्छे र छोरी मान्छे भएन भने सृष्टि पनि त चल्दैन रिस उठेर चाहिँ मलाई त्यस्तो लागेको त्यही छोरा मान्छे अन्त पुरुष र महिला भएर नि तपाईँ पनि जन्मिनु भयो होइन त्यही भएर अब जिन्दगीमा कोही पुरुषको आगमन नो इन्ट्री नो इन्ट्री जिन्दगीमा बरु एक्लै मर्न तयार होइन एक्लै मर्न तयार एक्लै जिन्दगी बिताउन तयार जेसुकै होस् होइन तर जिन्दगीमा पुरुषको नो इन्ट्री इन्ट्री त परै जाओस् हेर्न पनि चाहन्न म त्यति साह्रो घृणा लाग्छ मलाई रिस उठ्छ सिङ्गल लाइफ जिन्दगी बिताउनु सिङ्गल लाइफ जिन्दगी बिताउन सकिन्छ त बरु म त नि धेरै यस्तो के सम्झे दादा वृद्धाश्रम जान मन लाग्छ क्या काम गर्ने अनि पछाडि चाहिँ वृद्धाश्रम जाने यो कुराहरू भनिरहँदा म साथीहरूलाई सेयर गरिरहँदा कस्तो खालको सोच होला यसको भन्थ्यो क्या मलाई मसँग तर मलाई चाहिँ त्यस्तै लाग्छ बरु एक्लो लाइफ बिताउने बरु वृद्धाश्रम जाने ढुक्क हुन्छ जस्तो लाग्छ मलाई त तपाईँलाई चाहिँ के लाग्छ बहिनीको आफ्नै बहिनी हो होइन बहिनीको सोच ल दाइको उसको सोच हो अब ठिकै होला राम्रै सोच्छ होला तर बहिनीको त अब घरबार बसाउनु पर्यो अब हामीले भनेर हुँदैन नि दाजु नहोस् नहोस् भन्नु हामीले भनेर हुँदैन होइन अब उनीहरूको इच्छा हो के गर्छन् होइन त्यही हो त्यस्तो खासै उयो छ टिप्पा टिप्पणी छैन होइन त्यो हिसाबले त अब राम्रो अब गरिखाओस् भन्ने हो होइन घर जाम राम्रो होस् जहिले पनि जय जय होस् जसको पनि अब सोचाइ त अब राम्रो होस् जोडी होस् होइन यताउता होस् त्यो सबैलाई लाग्छ तर मलाई चाहिँ होइन सिङ्गल लाइफै ठिक लाग्छ सिङ्गल लाइफ जो पनि ह्याप्पी भएर जिएको देखेको छु डबल लाइफ भएको मान्छेहरू जो पनि दुःखी भएर जिएको देखेको छु मैले मन पर्दैन मलाई त्यही भएर तर कहिलेकाहीँ शारीरिक हिसाबले मानसिक हिसाबले भौतिक हिसाबले हरेक दृष्टिकोणले महिलालाई पुरुष र पुरुषलाई महिलाको आवश्यकता पर्छ नि खै म त आफै पनि केटा जस्तै छु बाउको चाहिँ नि बुवाको चाहिँ म छोरा भएको भए हुन्थ्यो मेरो भाइ चाहिँ अब बहिनी भएको भए हुन्थ्यो म चाहिँ केटा हुनु नि जस्तो फिल गर्छु त्यही भएर मलाई त्यस्तो के लाग्दैन है आफैमा केटा जस्तो छु आवश्यकता खड्किँदैन म आफैमा केटा जस्तो छु हिम्मतवाली छु म आफै होइन जे पनि गर्न सक्छु भन्ने फिल लाग्छ अब उमेर भइन्जेल मात्रै यस्तो हो कि अब पछि के सम्झिन्छ थाहा भएन तर अहिलेसम्म त म ठिक छु जस्तो लाग्छ दाइको तपाईँलाई थाहा छ हामी म पूर्वबाट यहाँ काठमाडौँमा आउँदा सुरुचोटि इन्टरभ्यू दिँदा म थरथर कामिरहेको थिएँ क्या गीत पनि गाउन बिर्सिरहेको थिएँ होइन
अनि दादा कस्तो मजाले अब बोल्नुहुन्थ्यो नि त होइन म पनि यसरी बोल्नु पाएँ त लाग्थ्यो क्या त्यतिखेर तर अहिले अहिले खतरा भइसक्यो तर अहिले म दाइको छेउमा पनि दाइको छेउमा म नर्भस भइरहेछु बोल्नै दिएछ म नर्भस भइरहेछु यहाँ सुन्दैछु दाइको छेउमा पनि म यतिको बोल्न सक्ने भएको छु भनौँ न होइन त्यतिखेर म कामिरहेको थिएँ नि त तपाईँको फर्स्ट टाइम तपाईँको तपाईँकोमा इन्टरभ्यू दिन आउँदा पनि कामिरहेको थिएँ म तर रमाइलो भएको थियो रमाइलो भएको थियो तर कामिरहेको थिएँ त्यतिखेर गीत बिर्सिरहेको थिएँ दादाको पालो ल धेरै बोल्न म जहिले बोलिराख्ने खासै छैन मेरो केही कुरा आज पनि होइन त्यही हो आधा लभ सबैले हेरिदिनु होला आउँदैछ खास कुरो छैन के गर हामी अब टुङ्ग्यौँ अब तपाईँको विचार रमाइलो भइरहेछ म सुनिरहेको छु गफ त धेरै थियो अब धेरै समयपछि इन्द्र दाईसँग पनि भेट भएको हाम्रो होइन मिडियामा कुरा ए मिडियामा काम गर्दा त हाम्रो भेट हुन्थ्यो हामी दुईजना सहकर्मी त भएनौँ तर सहकार्य अब साथी साथी भएर पनि काम कति ठाउँमा चार पाँच ठाउँमा गरियो होइन धेरै समयपछि भेटेँ फेरि बिचमा अब म बिजी पनि भएँ अनि अब यता इन्टरभ्यू त परे जाओस् सिङ्गिङलाई पनि मैले टाइम दिन सकेको थिइनँ कि अहिलेसम्म तर फाइनली ब्याक भएँ मैले चाहिँ के सोचेको थिएँ भने बिचमा म अब बिजनेस गर्छु बिजनेस गरेर पैसा पनि कमाउँछु अनि यता सिङ्गिङ पनि गर्छु मिडियामा पनि म अगाडि बढ्छु सोचिरहेको थिएँ तर त्यो नसकिँदो रहेछ बिजनेसमा भएपछि बिजनेसमा मात्रै फोकस हुँदो रहेछ यिनी हो कसरी पैसा कमाउने पैसा मात्रै देख्ने के अनि फेरि सोच्यो फेरि यता आफ्नो एम अनि आफूलाई राम्रो लाग्ने भनेको त सिङ्गिङ हो नि त म त्यसैमा बढ्छु भनेर अगाडि बढिसकेँ अब यत्रो बोली पनि सकेको छु मैले भनेको छु अब धेरैजनालाई पनि सुनाएको छु होइन म सिङ्गिङ गर्छु सिङ्गिङमै राम्रो गर्छु भनेर सुनाएको हुन्छ अनि हो त्यसो गर्दा चाहिँ म बिजनेसलाई मात्रै पनि उयो गर्न सकिनँ के फोकस गर्न सकिनँ काम गर्न सकिनँ अनि ब्याक भएँ फेरि अब चाहिँ के छ योजनाहरू योजना अब सिङ्गिङ गर्ने दुईजना कहाँ आउँदैछ केही गर्ने सोच छ दादा र हाम्रो त सल्लाह त अहिले भएको होइन चार वर्ष भइसक्यो पनि लाग्न आँटो के अरे अब ढिलो आउँछ कडा हुन्छ त्यही हो सबै कुराको एउटा टाइम हुन्छ नि त माथिबाटै नजुरेको हो नि त काम त म त भगा भग गरिरहेको छु उसले पनि गरिरहेको छ नि तर हाम्रो चाहिँ घरभित्रकै भए पनि आएको छैन क्या हाम्रो चाहिँ अब त्यसमा पनि केही त होला नि त रहस्य त होइन अब यो यिनीहरूलाई अहिले दियो भने हुँदैन पछि दिँदा राम्रो हुने हो कि सायद जुरेको छैन क्या सायद जुरेपछि आउँछ अहिलेलाई चाहिँ हाम्रो अब अफिसियल चाहिँ होइन अब आफ्नै गाउँको अब आफ्नै दादासँग किन नगर्ने मैले कति धेरै मान्छेहरूसँग अब परै मान्छेहरूसँग त काम गरेँ भने आफ्नै दाईसँग किन नगर्ने गर्ने अब हाम्रो चाहिँ अहिले अब हालचाल चाहिँ म्यासुप निकाल्ने सल्लाह भइरहेछ म्यासुप चाहिँ निकाल्छौँ हामी पुरानै गीत म्यासुप चाहिँ आउँछ अनि मलाई पछाडि अब दादाले भनिराख्नु भएको छ अब हेरौँ एरेन्ज अब एरेन्ज पनि भइरहेछ अहिले अब कहिले हुन्छ हेरौँ दादालाई चाहिँ राम्रो लाग्दो रहेछ मलाई चाहिँ फेरि अफिसियली कुराहरू नै मनपर्छ है त्यसमा चाहिँ होइन त्यो सबै कहिले कहिले अरू अरू पनि गर्नुपर्छ पुरानै गीतहरूलाई पनि एकचोटि फेरि रिमेक गर्नु भन्ने कुरा हो होइन त्यसको लागि मात्रै हो हामी अन्तिम अन्तिम आएको छौँ होइन अब के छ धेरैले हेरिरहनु भएको छ देश विदेशबाट दर्शकहरूले होइन के नभन्नु मैले बुझिहालेँ तपाईँले केही त दिउ न नयाँ सयाँ केही होला गीतहरू गीत गीत छ मैले भर्खरै पपसङ गरेको छु एकान्त आङदेम्बेको शब्द सङ्गीतमा अनि त्यो चाहिँ रेकर्डिङ भइसकेको छ अब भिडियो बनाउने प्लानिङ भइरहेको छ त्यति हो अब अरू के भन्छ चाँडै आउँदैछ अब गाइराखेकै हो होइन भोइस पनि सुनि नै राख्नु भएको छ प्रायःले होइन त्यही भएर अब भोलि पर्सि भिडियो फाइनल भएपछि सरप्राइजमा दिन चाहन्छु अब यति नै होला बेस्ट अफ लक भन्न चाहन्छु सर के छ थ्याङ्क यू हाम्रो त अब त्यस्तै हो फिल्म आउँदैछ त्यही हो होइन आधा लभ त्यस पछाडि भनेको अब तत्काललाई चाहिँ मेरो निर्माया 3 पनि पेन्डिङमा छ अनि त्यस पछाडि अब त्योभन्दा अगाडि चाहिँ लुङ्गामाले साह्रै मोहनी लगायो नि भन्ने टाइटल मनिषको र मेरो चाहिँ अब 2 वर्ष नै लगभग भइसक्यो गीत नआएको होइन मनिषको र मेरो आउँदैछ त्यही हो ए साँच्चै जाँदा जाँदै मनिषलाई पनि धेरै सम्झिरहेको छु किनभने
स्टार्टिङमा मनिषले पनि मलाई धेरै बोल्न सिकाउँथ्यो म मनिषसँग बोल्न सिक्थेँ अहिले चाहिँ अब दादा पनि हुँदा होइन ऊ नहुँदा चाहिँ अब मिसिङ भयो नि त अनि धेरै मिस गरिरहेको छु भाइलाई भन्न चाहन्छु धेरै धेरै धन्यवाद हजुरलाई पनि केही मनका कुराहरू राखिदिनु भयो र आशा र मेरो चाहिँ अब मान्छेले भनिरहेको थियो कमेन्टहरूमा होइन सो क्लियर हुनुभयो होला हाम्रो त्यस्तो केही पनि छैन झगडा होइन अलिकति कामले गर्दाखेरि मात्रै अब समय दिनु नमिलेको सायद नजुरेको भनौँ न अहिलेसम्म होइन कुनै दिन होला त्यो पनि हस् थ्याङ्क यू हस् धन्यवाद